नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। केपी ओली प्रवृत्तिलाई अघि बढाउन भूल नगर्ने प्रचण्ड माधव समूह नेकपाका अध्यक्ष प्रचण्डको भनाई। अर्का अध्यक्ष नेपाल भन्छन् ओलीको भस्मासुर प्रवृत्तिको अन्त्य गर्छौं। आगामी माघ 23 गते वास्तविक जनप्रदर्शनको कास्टिङ गर्ने प्रधानमन्त्री ओलीको भनाई। माधव प्रचण्ड समूहको सभा र प्रदर्शन सामान्य भएको टिप्पणी। देशभर पछिल्लो 24 घण्टामा 302 जनामा कोरोना संक्रमण पुष्टि। थप 7 जनाको मृत्यु। 480 जना संक्रमण मुक्त। अरूले निर्धारण गरेको मूल्यमा आफ्नो परिश्रम बेच्नुपर्ने बाध्यतामा नेपालका किसान। उत्पादन लागतलाई ध्यान नदिई बजार मूल्य निर्धारण हुने गरेको तथ्य सार्वजनिक। र जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेश विजयी। प्रदेश 2 6 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली प्रवृत्तिलाई अघि बढाउने भूल नगर्ने बताउनु भएको छ। शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संघर्ष समितिले प्रतिनिधि सभा विघटनको विरुद्ध काठमाडौँमा आयोजना गरेको विरोध सभामा सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले आगामी दिनमा केपी ओली प्रवृत्ति विरुद्ध भित्रभित्रै संघर्ष गर्ने र त्यस्तो प्रवृत्तिलाई अघि बढाउने भूल नगर्ने बताउनु भएको हो। म तपाईं जनसमुदायलाई साक्षी राखेर के प्रतिज्ञा गर्न चाहन्छु भने अब हामी त्यस्तो केपी प्रवृत्ति जस्तो प्रवृत्ति प्रति उदार भएर भित्रभित्र संघर्ष गर्ने अनि उनको लागि काम गर्न उनको प्रवृत्तिलाई अगाडि बढ्न दिने त्यस्तो खालको भूल अब हामी गर्ने छैनौं। म तपाईहरुको अगाडि प्रतिबद्धता र संकल्प व्यक्त गर्न चाहन्छु। सरकारलाई मैले पटक पटक यी घाइते अपाङ्गको उपचार हुन पर्यो। अध्यक्ष प्रचण्डले जनयुद्धका घाइते र अपाङ्गलाई उपचार गराउन सरकारलाई आग्रह गरेको भए पनि नमानेको र अहिले आफू अल्पमतमा परेपछि प्रधानमन्त्री ओलीले प्रचण्डले केही नगरेको भनी आरोपित गरेको बताउनु भयो। नपर्यो पहिला खाएको खालको भूल अब हामी गर्ने छैनौं। म तपाईहरुको अगाडि प्रतिबद्धता र संकल्प व्यक्त गर्न चाहन्छु। सरकारलाई मैले पटक पटक यी घाइते अपाङ्गको उपचार हुन पर्यो। पहिला खाइपाई आएको त्यो मासिक भत्ता पनि खोजिदिएछ यो सरकारले त झन्। त्यो गृह प्रशासन पनि सबै केपीले जे भने त्यही मान्ने छ। मैले धेरैचोटि भन्दा कहीँ कतै टेर पुच्छर लागेन, उल्टो मासिक भत्ता खोसियो, घाइतेको उपचार गर्ने कुरालाई पुरै व्यवस्था गरियो। अहिले पार्टी विभाजन गरेपछि र आफू अल्पमतमा परेपछि मैले कहिलेकाहीँ सुन्छु क्या ती घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने क्या यही केपी। कति फट्याइ गर्न नि कति सकेको क्या, जालजेल गर्ने नि कस्तो दिमाग हो। कालीबहादुर खाम खोइ अरे, कालीबहादुर खाम खोइ रे। त्यो कालीबहादुर खाम बिचरा आफैले केही गरे त होइन, उसको मुद्दा चाहिँ ठिक ढङ्गले हल होस् भन्नको लागि 10-11 वर्षदेखि म लगातार लागेको छु। उनलाई परेको गाह्रो साह्रो हेर्न मैले लगातार बल गरेको छु। अहिले त कालीबहादुर तपाईलाई त प्रचण्डले हेर्दैन। जनमुक्ति सेनाका कमान्डरलाई जसलाई मैले 10 वर्ष स्कुलिङ गरेर हुर्काएर माया गरेर विकास गरेर एउटा ठाउँमा पुर्याएको ती मान्छेको चाहिँ अब केपीले संरक्षण गर्ने रे।
आमाको दुध चुसेर भएन, बाउको घुँडो। अध्यक्ष प्रचण्डले कालीबहादुर खामको मुद्दा ठिक ढंगले हल गर्न लगातार लागिरहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले जनमुक्ति सेनाको रगत, पसिना र बलिदानीले नेपालमा गणतन्त्र स्थापना भएको कुरा इतिहासमा स्वर्णिम अक्षरमा लेखिसकेको इतिहासलाई कालो पोत्ने काम नगर्न जनमुक्ति सेनालाई अपिल पनि गर्नुभएको छ। सम्झौता गर्नुभन्दा प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध जनसमुदायमा जानु, किनकि यो परिवर्तन जनताले ल्याएको हो। संघीय लोकतान्त्रिक गणतन्त्र जनताको बलले आएको, हामी जनतामै जान पर्छ भनेर आज हामी फेरि तपाईहरुलाई गुहार भन्न आएका छौं। तपाईहरु दोस्रो तेस्रो म के भन्न चाहन्छु भने अहिले यो विघटनका विरुद्ध देशको कुनै पनि संविधानविद यो विघटन ठिक हो भन्ने मान्छे मैले चाहिँ देखेको छैन। के हिजोका पूर्व प्रधान न्यायाधीशजीहरू, संविधानविदहरू, कानुनविदहरू, लेखक, कलाकार, बुद्धिजीवीहरू, साहित्यकारहरू, नागरिक समाज, मानवाधिकारवादी, सबै सम्पूर्ण पत्रकारहरू, मिडिया जगत सिंगै यो प्रतिगमनका विरुद्ध खडा भएको छ। हिजो पूर्व माओवादी भनेका फुट्ने, आउने जाने गरेका केही चाहिँ अहिले खरानी घसेर चिन्नै नसक्ने भएको छौं। अगाडि बढ्नुस्। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी ओलीको भस्मासुर प्रवृत्तिको अन्त्य गरी प्रतिनिधि सभा पुनर्स्थापना गरिने बताउनु भएको छ। शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संघर्ष समितिले प्रतिनिधि सभा विघटनको विरुद्धमा आयोजना गरेको विरोध सभामा सम्बोधन गर्नुहुँदै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीको भस्मासुर प्रवृत्तिको अन्त्य गर्दै प्रतिनिधि सभाको पुनर्गठन गरिने बताउनु भएको हो। उहाँले पार्टीले केपी ओली बनाएको भए पनि ओली भस्मासुर बनेको भन्दै भस्मासुरलाई पार्टीले सिद्ध्याउने बताउनु भयो। भस्मासुर प्रवृत्तिको अन्त्यपछि नयाँ ढंगले अघि बढ्ने उहाँको भनाइ छ। शिवजीले नै भस्मासुरलाई जन्म दिए। भस्मासुर देखेपछि शिव भागाभाग। भस्मासुरले आफूलाई आशीर्वाद दिने शिवलाई नै भस्म पार्न खोजे। अन्तमा के भयो थाहा छ? शिवजीले भस्मासुरलाई भस्म गरिदिए। पार्टीले बनायो केपी ओली भस्मासुर भए। अब त्यही पार्टीले केपी ओलीको भस्मासुर प्रवृत्तिलाई समाप्त पार्नेछ। त्यसैले तपाईहरु यही पार्टीको पक्षमा दृढताका साथ उभिनुहोस्। प्रतिनिधि सभाको पूर्वबहाली हुनेछ। त्यसैगरी हाम्रो पार्टी, मूल पार्टी नेपाली जनताको माझमा जानेछ र हामीले समाजवादको कार्यक्रम ल्याउनेछौं। उहाँले प्रधानमन्त्री ओलीले संविधान, लोकतन्त्र, पार्टी र देशको स्थायित्वमाथि खड्ग प्रहार गरेको बताउनु भयो। अध्यक्ष नेपालले अरू राजनैतिक दलहरूले फेरि केपी ओलीसँग मिल्ने हुन् कि भन्ने आशंका गरेको भन्दै केपी ओलीसँग झुक्ने कुनै काम नगर्ने बताउनु भयो। ओलीसँग मिल्छन् भन्ने भ्रम नपाल्न उहाँले आग्रह समेत गर्नुभएको छ। आफूहरूले मूल्य र विचारको राजनीति गरे पनि ओली कम्युनिस्ट आदर्शमा समर्पित नभएको र सिद्धान्तनिष्ठ नभएको उहाँको भनाइ छ। यो कतै नाटक त गरिरहेका छैनन्। यी कम्युनिस्ट मिल्ने त होइनन्। कतै हामीलाई धोखा त दिने होइनन्। हामी मूल्यको राजनीति गर्छौं, विचारको राजनीति गर्छौं। केपी ओली सिद्धान्तनिष्ठ मान्छे होइनन्। केपी ओली कम्युनिस्ट आदर्शको निम्ति समर्पित हुने मान्छे होइनन्। केपी ओली सामूहिकतामा विश्वास गर्ने मान्छे होइनन्। त्यसैले उहाँमा कम्युनिस्ट चरित्रको क्षयीकरण सुरु भयो। म यहाँ देखिरहेको छु 2 नम्बर प्रदेशों से। अध्यक्ष नेपालले प्रधानमन्त्री केपी ओली हिटलरको बाटो हिँडेको टिप्पणी गर्नुभयो। ओली निर्वाचित व्यक्ति भए पनि संवैधानिक कु गरेको उहाँले बताउनु भएको छ। नेपाली जनता ओलीको हिटलर प्रवृत्तिसँग नडराउने उहाँको भनाइ छ। संविधानले राजनीतिक स्थायित्वको सुनिश्चितता, नियन्त्रण र सन्तुलनको सिद्धान्त राखे पनि ओलीले आफूमा मात्रै शक्ति केन्द्रित गरेको उहाँले बताउनु भयो। एकाधिकारको विरोधमा आफूहरू रहेको उहाँको भनाइ छ। 1 र 2 पनि हेरौं, 76 को 7 पनि हेरौं। पहिले सुन्थ्यौं हामी
राष्ट्रपतिले कु गरेर हामी सुन्थ्यौं, हामी अरू असंवैधानिक तत्त्वले कु गरेर अहिले त निर्वाचित व्यक्तिले नै संवैधानिक कु गरेका छन्। संसारमा निर्वाचित व्यक्ति थाल्यो, जम्मैलाई उनले पेल्न थाले, एकलौटी गर्न थाले, तानाशाही लाद्न थाले अनि उनको कारणले गर्दा युरोपमा 2 करोड भन्दा बढी मानिस मारिए। केपी ओली त्यही हिटलरको बाटोमा हिँड्ने हिटलरी नाजीवादका नेपाली संस्करण हुन्। त्यसो हुनाले यिनका विरुद्धमा हामीले जानु पर्दछ। प्रधानमन्त्री ओलीसँग पार्टी र संसदको बहुमत हिस्सा नरहेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भए पनि नरसंहार गरेको अध्यक्ष नेपालको भनाइ छ। पार्टीको सम्पूर्ण तह र तबकामा आफूहरूको अत्याधिक बहुमत रहेको र ओलीसँग सानो अरिङ्गालको झुण्ड र साइबर सेना मात्रै भएको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले सूर्य चिन्ह निर्वाचन आयोगबाट ल्याउने मान्छे आफू जिउँदै भएकोले सूर्य चिन्ह आफूहरूले नै पाउने दावी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूले वास्तविक जनप्रदर्शन गरेर देखाउने बताउनु भएको छ। काठमाडौँमा पेशागत विशेष जिल्ला ब्युरोको कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले आफूहरूले माघ 23 गते वास्तविक जनप्रदर्शन कस्तो हुन्छ भनी गरेर देखाउने बताउनु भएको हो। उहाँले शुक्रबार पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षले गरेको विरोध सभा तथा प्रदर्शनलाई सामान्य भएको टिप्पणी गर्नुभयो। प्रचण्ड माधव समूहले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले अदालतलाई धम्की नदिन पनि चेतावनी दिनुभयो। आम सभा कस्तो हुन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा। म उहाँहरूलाई भन्दैन चाहन्छु आम सभा कस्तो हुन्छ, आम सभा केलाई भन्छ भन्ने, जनपरिचालन केलाई भन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँ। हामी 23 गते अलिकति झलक दिन्छौँ जनपरिचालनको, कास्टिङ गर्छौँ। साँच्चैको जनसभा त्यसपछि आउँछ, जनप्रदर्शन त्यसपछि आउँछ। त्यसकारण हामीले 23 गते, यो बिचमा हामी अलिकति बढी नै व्यस्त भयौँ, नत्र हामी उहाँहरूलाई आजको भोलि नै देखाइदिन्थ्यौँ जनसभा कस्तो हुन्छ, जनप्रचार। अहिले भर्खर म रत्नबार्गतिर केही मान्छेहरू जम्मा भएर हौसिएर भाषण गर्दै गरेर सुनेको थिएँ। 8-10 हजार मान्छे अगाडि देख्नुभएछ, भुइँमा खुट्टै थिएन। 8-10 हजार मान्छे अगाडि देखेपछि उहाँहरूका धाक धक्कु साना थिएन। कोही केपी ओलीलाई घुँडा टेकाइदिन्छौँ भन्ने, कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो आफ्नो त बुवासाको मतिक जाँदै गएन के भने त चाहिँ बुझिनँ। मैले भन्दै थिएँ यस्तै कुरा, मलाई भेडो भनेकोमा आनन्दै लाग्यो। यस्तै प्रधानमन्त्री ओलीले विरोध सभालाई देशभरिबाट अलिअलि मान्छे जम्मा भएको भनी टिप्पणी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको भगौडा भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संघर्ष समितिले प्रतिनिधि सभा विघटनको विरुद्धमा आयोजना गरेको विरोध सभामा सम्बोधन गर्नुहुँदै वरिष्ठ नेता खनालले ओली नेकपाको भगौडा भएको टिप्पणी गर्नुभएको हो। नेकपा क्रान्ति र प्रतिक्रान्तिको विभिन्न श्रृङ्खला पार गर्दै 71 वर्ष पार गरेको स्मरण गर्दै उहाँले केपी ओली कम्युनिस्ट आन्दोलनभित्रको घातक तत्त्व रहेको बताउनुभयो। ओली नेकपाको अध्यक्ष बन्न लायक नरहेको उहाँको भनाइ छ। ओलीले सानो गुट बनाएर पार्टीलाई चोट्याएको उहाँले टिप्पणी गर्नुभयो। नेकपा बलियो र सुदृढ भएको भन्दै सुदृढ पार्टीमा गलत मान्छे बस्न नसक्ने र ओलीले प्रतिगमन गरेका कारण पार्टीबाट आफै भाग्नुपर्ने अवस्था आएको उहाँको भनाइ छ। प्रधानमन्त्रीको रूपमा आसीन केपी ओली जसलाई हामीले पार्टीबाट निष्कासन गर्ने निर्णय गरेका छौं,
पार्टी अध्यक्षबाट त हटाइ नै सक्यौँ हामीले। केपी ओली यो पार्टीको अध्यक्ष बन्न लायक रहेनछन्। केपी ओली विश्वासघाती रहेछन्। यो देशको कम्युनिस्ट आन्दोलनका घातक तत्त्व रहेछन्। त्यसकारणले हामीले यो पार्टीबाट निष्कासन गरेका छौं। अब केपी ओली कमरेड रहेनन्। कमरेड बन्नको लागि धेरै ठूला त्याग र तपस्या गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कम्युनिस्ट पार्टीमा प्रवेश गर्नको लागि शर्तहरू हुन्छन्, तर कम्युनिस्ट पार्टी कसैले छोड्न चाहन्छ भने कुनै शर्त छैन, भाग्न सक्छ। आज केपी ओली अरूलाई भगोडा बन्दैछन्, तर केपी ओली यो पार्टीका भगोडा हुन्, कम्युनिस्ट आन्दोलनका भगोडा हुन्। आज केपी ओलीले यो पार्टीलाई आफै त्याग गरेका छन् र एउटा सानो गुट बनाएर पार्टीलाई चोइट्याएका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वरिष्ठ नेता खनालले संसद विघटनलाई प्रधानमन्त्री ओलीले राजनैतिक कदम भन्ने गरेको भन्दै यो राजनैतिक कदम नभई प्रतिगमनकारी कदम भएको बताउनुभयो। प्रधानमन्त्रीले संविधान अनुसार चल्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले जनताको स्थिरताको निम्ति दिएको जनादेश विरुद्ध आक्रमण गरेको तथा संविधानलाई च्यातेर ध्वंसको थालनी गरेको उहाँले बताउनुभयो। उहाँले जनता कतातिर छन् भनेर सडकमा आएर हेर्न प्रधानमन्त्री ओलीलाई आग्रह समेत गर्नुभयो। अगाडि काम गरे, त्यसले गर्दा आफ्नै पार्टीबाट भाग्नुपर्ने स्थिति आयो। 5 पुसको घटना भनेको संविधान विरोधी घटना हो, लोकतन्त्र विरोधी घटना हो। नेपाली जनताले 5 वर्ष शासन गर भनेर दिएको थियो, त्यो जनादेश संविधान जारी गरेका छौं। यो संविधानको प्रस्तावनामा पहिलो वाक्यमा नि भनेका छौं हामी नेपालका सार्वभौम सत्ता सम्पन्न गरेका छन्। यसरी यो त थालनी मात्रै हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलि गएर यो देशमा के हुन्छ हामी परिकल्पना मात्रै गर्न सक्छौं। वरिष्ठ नेता खनालले संविधानले बनाएको सर्वोच्च अदालत भएकाले सर्वोच्चले संविधान बाहिर गएर कुनै व्याख्या र विश्लेषण गर्न नमिल्ने बताउनु भएको छ। सर्वोच्चले संसद पुनर्स्थापना गर्नुको विकल्प नभएको उहाँको भनाइ छ। त्यसैगरी निर्वाचन आयोग पनि प्रचण्ड माधवले नेतृत्व गरेको नेकपालाई नै आधिकारिक पार्टी भन्न बाध्य हुने उहाँले बताउनुभयो। अदालतले संविधान भन्दा बाहिर गएर कुनै प्रकारको व्याख्या विश्लेषण गर्न मिल्दैन। हामीलाई सर्वोच्च अदालतप्रति पूरा विश्वास छ। हामी सर्वोच्च अदालतलाई सम्मान गर्छौं। आम जनताले सम्मान गरेको सर्वोच्च अदालत हो। त्यो सर्वोच्च अदालतले यो संसदको पुनर्स्थापना गर्छ, हामी भन्छौं फेरि पनि गर्छ। संसदको पुनर्स्थापना हुन्छ कमेडहरू। त्यो भन्दा अर्को हामीसँग कुनै भन्दा बढी हाम्रो गौरवमय पार्टी नेकपा एमालेसँग छ भन्ने कुरा हामीले प्रमाणित गरिसकेका छौं। हामीले निर्वाचन आयोगमा लगेर यी कुराहरू दिइसकेका छन्। अब निर्वाचन आयोगले त्यो भन्दा अर्को कुन चाहिँ तथ्यमा टेक्नु भन्नुस् त? कुनै तथ्य बाँकी छ? कुनै बाँकी छैन। उहाँले प्रतिगमन नसचिएसम्म र केपी ओलीले घोडा नटेकेसम्म कफन बाँधेर सडकमा उत्रिने बताउनुभयो। कास्की जिल्ला अदालतमा आर्थिक वर्ष 2077-78 को पहिलो 6 महिनामा कुल 1294 थान मुद्दा दर्ता भएका छन्। अदालतले शुक्रबार सञ्चारकर्मीसँग अन्तर्क्रिया कार्यक्रम गर्दै यो जानकारी गराएको हो। कास्की जिल्ला अदालतमा यो आर्थिक वर्षको साउनदेखि पौष मसान्तसम्मको अवधिमा मुद्दातर्फ 1178 थान र विशेष प्रकृतिको निवेदनतर्फ 176 थान गरेर कुल 1294 थान मुद्दा दर्ता भएका छन्। अदालतका सूचना अधिकारी निलप्रसाद पनेरूले भन्नुभयो, यो अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा 209 थानले कम हो। अघिल्लो आर्थिक वर्ष 2076-77 को साउनदेखि पौष मसान्तसम्म 1503 थान मुद्दा दर्ता भएको थियो। अहिलेको आर्थिक वर्षमा मुद्दाको संख्या घट्नुमा कोरोना महामारीका कारण अदालतको सेवा प्रवाहमा आएको
संकुचनले भएको हुन सक्ने उहाँले बताउनुभयो। मुद्दातर्फ अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 1974 थान समेत गरेर यो आर्थिक वर्षको पहिलो 6 महिनासम्म 3152 लगत रहेकोमा यो आर्थिक वर्ष पहिलो 6 महिनामा 978 थान मुद्दा फर्चोट भएका छन्। अदालतमा बाँकी चालू मुद्दाको संख्या 2174 थान रहेको अदालतको तथ्याङ्कबाट देखिन्छ। विशेष प्रकृतिको निवेदनतर्फ अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरी आएका 19 थान सहित कुल 135 थान निवेदन बाँकी रहेको छ। गत साउनबाट अदालतमा मुद्दाको फरक व्यवस्थापन प्रणाली लागू भएको छ। यो प्रणाली लागू भएपछि सरल मार्ग समूहमा 786 थान, सामान्य मार्ग समूहमा 275 थान, विशेष मार्ग समूहमा 20 थान र मार्ग समूहमा नपरेको मुद्दाको संख्या 97 रहेको छ। यसैगरी फैसला कानूनतर्फ अघिल्लो आर्थिक वर्षबाट 204 थान निवेदन लगत सरेर आएकोमा यो आर्थिक वर्ष पहिलो 6 महिनामा 176 थान गरेर कुल 400 थान निवेदन परेकोमा 6 महिनाको अवधिमा 133 थान निवेदन फर्चोट भई फर्चोटबाट हुन बाँकी निवेदनको संख्या 267 थान रहेको अदालतका तहसिलदार हरिशचन्द्र गौतमले जानकारी दिनुभयो। नेपालमा शुक्रबार थप 302 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 3545 जनाको पीसीआर गरिएकोमा 169 जना पुरुष र 133 जना महिला गरी जम्मा 302 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,68,948 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 480 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,63,348 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1987 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टिनमा 158 जना रहेका छन् भने 3649 जना आइसोलेसनमा रहेका छन्। पोखरामा 25 जना सहित गण्डकी प्रदेशका थप 73 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कोरोना संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 का 2 पुरुष तथा 2 महिला, 2 का 1 पुरुष, 3 का 1 पुरुष तथा 1 महिला, 4 का 1 पुरुष तथा 2 महिला, 5 का 1 पुरुष, 7 की 1 महिला, 10 का 1 पुरुष तथा 1 महिला, 17 का 1 पुरुष, 22 की 1 महिला, 27 का 2 महिला, 30 का 4 पुरुष तथा 3 महिला र कास्की माछापुच्छ्रेका 1 पुरुष रहेका छन्। त्यस्तै तनहुँ जिल्ला भानु नगरपालिकाका 2 महिला, तनहुँ व्यासका 1 पुरुष, शुक्ला गण्डकीका 1 पुरुष, पर्वत जिल्ला फलेवास नगरपालिकाका 2 पुरुष, म्याग्दी जिल्ला अन्नपूर्णका 1 पुरुष, बेनीका 3 पुरुष, बागलुङ जिल्ला बागलुङ नगरपालिकाका 6 पुरुष, काठेखोलाका 1 पुरुष तथा 1 महिला, ताराखोलाका 1 पुरुष र जमैनीका 1 पुरुष र लमजुङ बेसी शहरका 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमण हुनेको संख्या 15,338 पुगेको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यस्तै पोखरामा कोरोना संक्रमणबाट 25 वर्षीय युवतीको मृत्यु भएको छ। पोखरा 1 निवासी 25 वर्षीय संक्रमित महिलाको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल कोभिड-19 उपचार केन्द्रमा उपचारका क्रममा बिहिबार राति 9:56 बजे मृत्यु भएको हो। उनीमा पुष 5 गते कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशक विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 203 पुगेको निर्देशनालयले जनाएको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको। केही वर्ष अघि नेपाली बजारमा अलैँचीको भाव प्रति मन 940 किलो र 1 लाख थियो भने अहिले 1 लाख नागेको छ। किसानले सो मूल्य पाएपछि बिक्री पनि गरे। सीमित किसानसँग भएको अलैँची बेचेर कतिले राम्रै प्रगति गरे, तर स्थिति त्यही रहेन। सामान्यतया अलैँचीको मूल्य घट्दै गएको छ। लाखबाट घटेर 75,000 र 50,000 हुँदै अहिले करिब 25,000 को सेरोफेरोमा मूल्य छ। अलैँचीको मूल्य अझै घट्दो क्रममा रहेको छ। कुन बेला मूल्य घट्छ वा बढ्छ भन्ने
सक्ने अवस्था पनि छैन। यसरी अलैँचीको मूल्य अस्थिर हुँदा अलैँची बिक्री गर्ने किसान अलमलमा परेका छन्। यसको प्रत्यक्ष मारमा किसान परेका छन्। कुनै वर्ष फसल बढेको बेला भाउ घटेर फसल बढेको बेला भाउ घट्ने अनभिज्ञ रहेका छन्। सैद्धान्तिक हिसाबले हेर्ने हो भने किसानकै हातमा अलैँचीको भाउ निर्धारण गर्ने अधिकार हुनुपर्ने हो। वस्तुको मालिक किसान भएकाले बेच्ने मूल्य किसानकै हातमा हुनुपर्ने हो। तर यसको ठ्याक्कै उल्टो अरूले निर्धारण गरेको मूल्यमा आफ्नो परिश्रम बेच्नुपर्ने बाध्यतामा किसान रहेका छन्। कृषिजन्य वस्तुको बजारलाई हेर्ने हो भने अलैँची मात्र होइन, अम्लिसो, नौकुचो, अदुवा, चिया सबैको स्थिति एउटै रहेको छ। बजारमा कसैले चलाएको मूल्यकै आधारमा किसान उत्पादन बेच्नुपर्ने बाध्यतामा छन्। समग्रमा अझै पनि किसान वस्तु उत्पादन गर्ने ठाउँमा छन् तर मूल्य निर्धारण गर्ने ठाउँमा छैनन्। अर्थशास्त्रको मूल्य सिद्धान्तलाई हेर्ने हो भने वस्तुको मूल्य माग र आपूर्तिलाई हेरेर निर्धारण गरिन्छ। उत्पादकले उत्पादन लागतभन्दा माथि बजारको माग र आपूर्तिलाई आधार बनाएर वस्तुको मूल्य निर्धारण हुन्छ। तर हाम्रा वस्तुको मूल्य निर्धारण भने यसको विपरीत भइरहेको छ। उत्पादन लागतलाई समेत ध्यान नदिई बजार मूल्य निर्धारण हुने गरेको देखिन्छ। वस्तुको लागत नै निर्धारण नगरिने भएकाले वस्तुमा लागेको परिश्रम, तयारी खर्च वा अन्य मूल्य नजोड्ने समस्या रहेको छ। यसैले कुनै दिन उत्पादित वस्तुको लागत मूल्यभन्दा कममा वस्तु बेच्नुपर्ने बाध्यता आउन सक्ने अनुमान इलामका चिया व्यवसायी कमल मैनालीको रहेको छ। चियाको मुख्य बजार भारत हो। भारतले राखिदिएको मूल्यमै नेपाली किसानले चिया बेच्न बाध्य रहेका छन्। देशभरका तरकारी तथा फलफूल बजारमा क्यूआर कोड मार्फत भुक्तानी गर्न मिल्ने अभियानलाई राष्ट्र बैंकले तीव्रता दिएको छ। काठमाडौँको नक्साल र कालीमाटीमा रहेको तरकारी तथा फलफूल बजारमा क्यूआर कोडको प्रयोग गरी भुक्तानी गर्न सकिने अभियान सुरु गरेको राष्ट्र बैंकले शुक्रबार ललितपुरको नक्खु तरकारी तथा फलफूल बजारमा पनि उक्त प्रणालीको शुभारम्भ गरेको हो। राष्ट्र बैंक, ग्लोबल आयामी बैंक र नक्खु तरकारी तथा फलफूल बजारको समन्वयमा सञ्चालनमा ल्याइएको सेवाको गभर्नर महाप्रसाद अधिकारीले शुभारम्भ गर्नुभयो। क्यूआर कोडको शुभारम्भ गर्दै अधिकारीले 1 किलो च्याउ समेत खरिद गर्नुभएको छ। राष्ट्र बैंकको नगद रहित कारोबारको प्रबन्धन गर्ने नीति अनुरूप क्यूआर कोडबाट हुने भुक्तानीलाई देशव्यापी अभियानको रूपमा अगाडि बढाइएको छ। अर्थतन्त्रलाई प्रविधि मैत्री बनाउन पहिलो चरणमा बैंकले देशभरका तरकारी तथा फलफूल बजारमा क्विक रेस्पोन्स अर्थात् क्यूआर कोड मार्फत हुने भुक्तानी कारोबारलाई देशव्यापी अभियानको रूपमा विस्तार गर्दै लगेको हो। समग्र अर्थतन्त्रलाई प्रविधि मैत्री तुल्याउने सन्दर्भमा क्यूआर कोडको प्रबन्धनले ठूलो योगदान पुर्याउने पनि राष्ट्र बैंकको विश्वास रहेको छ। पछिल्लो समय हरेक महिना 30% भन्दा बढीले यस्तो कारोबार वृद्धि भइरहेको छ। डिजिटल भुक्तानी प्रणालीलाई सहजीकरण गर्न सहयोग गर्ने भन्दै बैंक तथा वित्तीय संस्थाहरूले पनि तरकारी बजारका विक्रेताहरूलाई निशुल्क रूपमा क्यूआर कोड वितरण गर्दै आएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको कन्ट्राक्ट राज्यमा जिलोटिन लोड गरिएको ट्रक विस्फोट हुँदा 8 जनाको मृत्यु भएको छ। मजदुरहरू समेत सवार सो ट्रक कन्ट्राक्टको शिवामेगा जिल्लामा गैराती विस्फोट भएको हो। विस्फोटपछि फैलिएको गन्ध र अँध्यारो भएका कारण उद्धारको काम प्रभावकारी हुन नसकेको बीबीसीले जनाएको छ। सो स्थानमा विस्फोटक पदार्थहरू भएको हुन सक्ने आशंकामा बम डिस्पोजल टोली झिकाइएको छ र प्रहरीले घटनास्थल वरपरको क्षेत्र नियन्त्रणमा लिएको छ। स्थानीयले विस्फोटकको समयमा भूकम्प गए जस्तो महसुस भएको बताएका छन्। धेरै जसो घरको झ्याल र ढोकाका सिसा फुटेका छन्। विस्फोटकको आवाज छिमेकी जिल्लाहरूमा समेत सुनिएको थियो। श्रीलङ्काले कोभिड-19 को असरका कारण बन्द गरेको आफ्नो देशको सीमा अन्तर्राष्ट्रिय रूपमा नै खुला गरेको जनाएको छ। श्रीलङ्काको पर्यटन मन्त्रालयले सो कुराको जानकारी गराएको हो। बिहीबारबाट श्रीलङ्का आउने सबै अन्तर्राष्ट्रिय जहाजहरू पनि खुला गरिएको जानकारी दिएको छ। यसअघि श्रीलङ्कामा कोभिडका कारण भन्दै स्थल मार्गको साथै अरू अन्तर्राष्ट्रिय उडानहरू पनि बन्द गरिएको थियो। श्रीलङ्काको पर्यटन मन्त्रालयले दिएको जानकारी अनुसार बिहीबार मात्र पनि ओमनबाट 50 जना श्रीलङ्काली
नागरिक बोकेर ओमन एयरको विमान बन्दर नाइके अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। सो विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै श्रीलङ्काली पर्यटन मन्त्री प्रसन्ना रणतुङ्गाले बिहिबारबाट श्रीलङ्काले विदेशी उडानहरू पनि खुल्ला गरेको जानकारी दिनुभयो। उहाँले श्रीलङ्काको पर्यटन व्यवसाय निकै नै प्रभावित परेको अवस्थामा वर्तमान सरकारले यसरी विदेशी उडानहरू सुरु गरिदिएर निकै राम्रो काम गरेको भन्दै श्रीलङ्काली प्रधानमन्त्री र राष्ट्रपतिलाई पनि विशेष धन्यवाद दिनुभयो। पोखरा न्युजमा पालो खेल समाचारको। पुर्थु बास्कोटाको अर्धशतकको मद्दतमा बागमती प्रदेशले प्रदेश 2 माथि 6 विकेटको जित निकाल्दै जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित निकालेको छ। मुलपानीको मैदानमा प्रदेश 2 ले 48.2 ओभरमा सबै विकेट गुमाएर दिएको 180 रनको लक्ष्य बागमती प्रदेशले 48.2 ओभरमा 4 विकेट गुमाएर भेटाउन सफल भएको हो। बागमतीका पृथु बास्कोटा 53 रनमा नट आउट रहे। विपासु थापा अर्धशतक बनाउन 3 रनले चुक्दा ओपनर आकाश थापाले 32 रनको योगदान गरेका छन्। ईशान पाण्डे हरिशंकर शाहको बलमा बोल्ड हुँदा उनको नाममा 2 विकेट रह्यो। यस्तै विशाल सुस्लिङ र कुमार थापाले 1-1 विकेट लिएका छन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 2 ले 179 रन जोडेको थियो। 7 विकेट गुमाउँदा 69 रन जोडेको प्रदेश 2 का लागि विवेक यादवले सर्वाधिक 66 रनको पारी खेल्दै धर्मरायको इनिङलाई सम्हालेका थिए। राहुला प्रताप सिंहले 22 रनको योगदान गर्दा कुमार थापाले 22 रन जोडे। कप्तान सूरज कोर्मीले 13 रन जोड्दा सुधीर चौधरीले 15 रनको पारी खेल्दै पवेलियनमा फर्किएका हुन्। बागमती प्रदेशका लागि गौतम केसीले सर्वाधिक 4 विकेट निकाल्दा रामनरेश गिरीले 2 तथा नन्दन यादव, विपिन आचार्य र तिलक भण्डारीले समान 1-1 विकेट आफ्नो नाममा लेखाएका छन्। जितसँगै बागमतीले 3 खेलमा 6 अङ्क जोडेको छ। समूह बी ले अन्तिम 4 को ढोका बलियो बनाएको छ भने शीर्ष स्थानको बागमतीले यसअघि पुलिस र सुदूरपश्चिमलाई हराएको थियो। प्रदेश 2 को लगातार दोस्रो हार हो। प्रदेश 2 ले तालिकामा अङ्क जोड्न सकेको छैन। अखिल नेपाल फुटबल संघ एन्फाले महिला लीग फुटबल अन्तर्गत आजदेखि मंगलबारसम्मका लागि खेल स्थगित गरेको छ। 4 दिनका लागि तय भएका खेलहरू स्थगित भएका र बिहिबारदेखि नियमित तालिका अनुसार खेल खेलाउने एन्फाले जनाएको छ। 4 दिनको खेल स्थगित भएपछि महिला लीगको तालिका पनि परिवर्तन हुने भएको छ। तालिका अनुसार आज विभागीय टिम त्रिभुवन आर्मी र वालिङ नगरपालिका बीचको खेल हुने भनिएको थियो। त्यस्तै अर्को विभागीय टिम एपीएफ र विराटनगर बीचको खेल हुने तालिका रहेको थियो। तर आजका लागि तय गरिएका दुवै खेल स्थगित भएको एन्फाले जनाएको छ। अब पालो मौसम समाचारको। हाल सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको र तराईका भूभागहरूमा हुस्सु कुहिरो लागेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै दिउँसो सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा प्रदेश 1 र बागमती प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको र बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको पनि महाशाखाले उल्लेख गरेको छ। राति सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा प्रदेश नम्बर 1 र बागमती प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। केपी ओली प्रवृत्तिलाई अघि बढाउन भूल नगर्ने प्रचण्ड माधव समूहका नेकपाका अध्यक्ष प्रचण्डको भनाई। अर्का अध्यक्ष नेपाल भन्छन् ओलीको भस्मासुर प्रवृत्तिको अन्त्य गर्छौं। आगामी माघ 23 गते वास्तविक जनप्रदर्शनको कास्टिङ गर्ने प्रधानमन्त्री ओलीको भनाई। माधव प्रचण्ड समूहको सभा र प्रदर्शन सामान्य भएको टिप्पणी। देशभर पछिल्लो 24 घण्टामा 302 जनामा कोरोना संक्रमण पुष्टि। थप 7 जनाको मृत्यु। 480 जना संक्रमण मुक्त। अरूले निर्धारण गरेको मूल्यमा आफ्नो परिश्रम बेच्नुपर्ने बाध्यतामा नेपालका किसान। उत्पादन लागतलाई ध्यान नदिई बजार मूल्य निर्धारण हुने गरेको तथ्य सार्वजनिक। र जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेश विजयी। प्रदेश 2 6 विकेटले पराजित। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।